रमाइलो प्रायोजक नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति वे वे हल्का रमाइलो। सिंको समेत नभास्ने को कुरा मात्रै ठुलो बेकारको कुरा छाड्दै लखर लखर डुलो अति बन्नु मुका दर्शक बोली दिउ कि पाक विसंगति व्यथितिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो नम्बर 1 पेस्ट कन्ट्रोल हाम्रा सेवाको लागि 98183705525 कीटनाशक औषधिको लागि 98577772 नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण किन बोलाके त मर्ने मलाई अनि के हो त तिमीलाई त त्यो बल्छीले छोड्दियो है ल के भयो तिमीले त्यस्तो त्यो बल्छीले मलाई होइन मैले त त्यो बल्छीलाई छोड्दे हो ल ल भो तेरो नाटक नगर उहाँ नेप्टीसँगको मायाले तेरो मायालाई फितलो पारिदिएको हाल्दा होइन ए नेप्टीको मायाले गर्दाखेरि मेरो मायालाई फितलो बनाएको अनि त्यही भएर बल्छीले मलाई छोडेको तिमीले त्यही भन्न खोजेको होइन अनि भएकै त्यही त हो नि ए भएको त्यही त हो नि तिमीले मलाई के सोचेको छ केटा हो हेर्दै जा अबको चार दिनभित्रमा म त्यो बल्छीलाई मेरो मायाजालमा फसाएर यो औँलामा फन फन घुमाउन सकिनँ भने मेरो नाम पनि सब होइन ल बाजी भयो पाँच पाँच हजारको बाजी भयो बाजी बाजी ओके डन बाजी भने बाजी सही ल सबु अबको चार दिनभित्र तैँले बल्छीलाई मायाजालमा पारेर घुमाउन सकिस् बाजी तैँले जितिस् यदि सकिनस् तैँले हारिस् ल डन भयो ल डन तेरो बहिनी भनाउँदै कहाँ भयो त्यो बिहान बिहान उठेर छैन घरमा आफ्नो बहिनीलाई सम्झा आज भोलि अलि बढी भइरहेको छ यो बढी भएको छ होइन कहिले बढी भएँ म हुन त यो घरमा म यत्तिकै पनि बढी भइरहेको हुन त यो घरमा म बढी नै भएको छ जुन चोरु छ ठुलो चोर हेर न अन्त अब कस्ता कि बहिनी हो र राम्रो आश गर्नलाई त अब अनि खानदानै उस्तो परिवारै उस्तो खलकै उस्तो अनि के हो यताबाट नि मलाई टोकेछ उताबाट नि मलाई टोकेछ यो घरमा मलाई बाहेक कसरी देख्थेनौ तिमीले म त काम गरिरहेको छु त जहिले हेपेको छ कराएको छ डसेको छ के बिगार्दैछु तिमीहरूको मैले यो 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 हेर नि फेरि बिहान बिहान कहाँ गयो यसले गर्दाखेरि मैले दोष थाप्नु परेछ अब मलाई भने होइन तेरी बहिनीलाई भने हो यहाँ खाना फाल्छ त कुचो उसले बनाउनु पर्ने होइन उसले केही गर्नुपर्ने होइन गरिरहेको छ भयो तिम्रो माया छ मलाई छ मलाई छ मेरो माया छ छैन भन त गाई गयो धान खाना सुपारीले मुक्ति तो बनायो जहिडा पान खाना के हो प्यारी
गीत कसुरिलो आवाजमा गन गन्क्या छ नि आज किन हो मेरो यही सुरिलो आवाज सुनेर त तिमी मेरो पुच्छर लागेका हो नि कम पुच्छर लाग्यो तिहे म सुरिलो स्वरमा पछि लाएँ भने तिमी पनि यही जुङ्गा देखेर झुन्नेरै त आकी हो नि तिम्रो जुङ्गा देख्दा त मुतुकै हुन्छु भन्थ्यौ हेर न हेर त्यहाँ तिम्रो यही थुतुनु देखेर तिमी जस्ता बुढालाई दिएर पठा होला नि मेरो बाउले कम पछि लाए तिमी मेरो भाइ भाइ भइगयो ऊ त्यहाँ हेर्न ऊ त्यहाँ ऊ यो मास्टर किसाली र यो रूपा भन्ने दुइटै आउँदैछन् नि यो रूपा केटी यहाँ आइकिन नि यो मास्टर किसाली आजकल निकै बिग्रियो जस्तो लागेछ पुरुक पुरुक गरेर उफ्रेर हिँड्दैछ क्या यस्तालाई उताउने हेलो बखत दाई हामीलाई उत्तौली भन्न आएको रे हामी उत्तौली भए पनि छिल्ले पनि तपाईँलाई के फरक परेर ओए गएछ खत्तमै भइछ नि मास्टरको साडी अब पहिला त्यति सोझी थिए मान्छे बिग्रिनु कति त्यही त भनेको हाम्रो छोरी बाटुलाई यो रूपाको सङ्गत गर्न दिनु हुँदैन है प्यारी खत्तम हुन्छ नि अन्त अहिले मामा घरको अघि छेर ठुक्क भएको छ हो त भने हेलो किन बोलाऊ मलाई सबिना ऊ त्यहाँ कुरिरहेछ के भेट्न जा रे आजकल चक्कर खुब चलिरहेको जस्तो नि त अब यतै भनौँ न यो सबिना पनि नेप्टीसँग यसको चक्कर छ भनेर थाहा पाउँदा थाहा पाउँदै किन यसको पछि लाग्यो फेरि बस्न त हुन्छ क्या सबु त्यही निर्मली छ फेरि बरु त्यो खन्नीको फेदमुनि बस्यौँ न शीतल नि छ यो असार साउन लगाएपछि त खन्नी पाक्छ काँधेर खानुपर्छ अनि तपाईँ मैले बोलाउने बित्तिकै चाहिँ किन आउनु भएको नि तपाईँको त त्यो नेप्टीसँग चल्या होइन र नेप्टी छैन त्यो त हो है अनि हेर्दै थाहा हुन्छ नि मलाई त कहिले काहीँ त त्यो नेप्टी त परबाट आउँदा पनि कस्तो हिँडाइ क्या ठिम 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 परेर हिँड्छ नि त मलाई कहिले काहीँ त सम्झेर पनि वाक्क आउँछ त्यसलाई त त्यही भएर म त अहिले नयाँ मायालुको खोजीमा छु साँच्चै हो साँच्चै त हो नि अनि मलाई यहाँ किन बोलायो यसो बुझ्न पाए हुन्थ्यो त्यही त हो नि बुझ्नु न छोरा मान्छे भयो नि कस्तो नबुझे होला तपाईँले बुझ्न त बुझेको हो क्या तर तिम्रै मुखबाट सुन्न पाए अझै राम्रो हुन्थ्यो कि भनेर अनि अबदेखि तँ नेप्टीसँग हिँडेको देखेँ भने म त रिसाउँछु नि फेरि हिँड्दिनँ मैले भने त कुन दिन खप्पर फुटेर त्यसको मेरो मिलन भएछ क्या भेट भएछ क्या अब त यतै हो 1 2 3 4 5 6 7 सात जुनी भन्छन् नि कस्तो राम्रो रहेछ औठी छ्या तपाईँ त के गरेको होला के हुन्छ त अहिले यो कस्तो राम्रो देखिरहेको छ त झरेर
मैले जानेछु तँलाई। होइन यिनीहरूको फेरि के चौतीको होला है यो? होइन यस्तो कुरा त बुढालाई भन्नुपर्छ, बिग्रिने भयो त यो केटी त फेरि। रूपा के भयो? बर्बादै भयो नि। मैले त बलसँग मायाको नाटक गरेको है, दिदीले त साँच्चै देखिन् भने अब दिदीले मलाई मार्छिन्। बरु म दिदीलाई भनिदिन्छु है यो बाजी मात्रै हो भनेर। ए पर्दैन, कहाँ त्यो केटाहरूसँग हार्नु, बरु म तिम्रो घरमा सम्झाइदिन्छु। तैँले भनेर मान्छन् त, दिदी त कडा छिन्छिन्, झन् भेनाजु भेनाजु झन् कति कडा छन्। यो कुरा थाहा पायो भने त मलाई मार्छन् दुवैजनाले। अनि के अब त बाजे हार्छ जस्तो? तिनीहरूसँग बाजे त मलाई नै हार्न मन छैन नि। झन् तिनीहरूसँग बाजे हार्यो भने जिन्दगीभर तिनीहरूको अगाडि लाजै मर्दो हुन्छ मलाई। नठोक्नु बाजे ठोकिहालिस् हेर केटी, अब तिनीहरूसँग बाजे हार्ने त कुरै भएन। पक, अब म केही सोध्छु। ल पहिला तेरो घर जाउँ त। घर? ल ल ज। हुँदा हुँदा त खपटेसँग नि भाइ। तँ दिदी खासमा कुरा के हो भने नि, तिमी किन बिच हाम्रो घरको कुरोमा कुरो तिमीले किन बिसाउने? तिमी किन बिच को तिमी? म रूपा, खासमा उनीहरू साथी मात्र हुन्। साथी हुन् भने कुरो मिलाउन कि त दाउरी चाहिँ बाटामा हिँड्ने टिटिक्क भाँच्छ जस्तो कम्मर छ कुरो मिलाउने दाउरी। मारिदिन्छु म फेरि। अनि ओ दाउरी, त चाहिँ के ट्वाल हेरेर बस्या खुर्का आफ्नो गर्छ गइहाल्नु सुन्न। यो नानी आएपछि हो क्या अहिले हाम्रो सबु बिग्रियो? यो दाउरीले गर्दा हो सबै बिग्रियो। घाँस पनि कति उम्रेको हो, कति गोडो त्यति आउँछ, कति गोडो त्यति आउँछ। फुर्सद पनि त हुनु पर्यो नि त हौ, त्यति त कराएर हुन्छ। त्यही त भने तिमी त्यत्रो बिजी मान्छे, चिया दोकानमा बसेर दस थरी राजनीतिक गफ गर्नु चाहिँ फुर्सद हुन्छ, यहाँ बारीमा आएर काम गर्नु चाहिँ फुर्सद हुँदैन। भन्न आजभोलि अलिकति केही सप्रिया छौ तिमी, यसो घाँस काट्नु ओर्नु यो खेतबारीको काममा चाहिँ सघाउन थाल्ने छौ। होइन हौ, यो आइमे मान्छेको जातले लोग्ने मान्छेले काम गरेको कहिले देख्न हुँदैन। गरे पो देख्नु त। हेर त ऊ के मास्टर नि पो उता जाँदै रहेछन्। त्यो सबको विषयमा भनिदिनु पर्यो क्या? भन्दै नि त भन्दै बोला बोला। ए मास्टर नि, हजुर यहाँ आउनु एकछिन, किन काम छ कि? आउन आउन आऊ, किन हो एकछिन काम छ कि आऊ कुरो अलिक गम्भीरै छ मास्टर नि। नानी अब यो मकै बारीमा बसेर के कुरा गर्नु, आउन यता छेउतिर यहाँ डिलमा बसेर गफ गरौँ। भन्देऊ त, तिमी नै भन्देऊ न। अब कुरो के भने नि मास्टर नि नानी, हामीलाई पनि यसै कुरो भनेर प्याच्च भनिहाल्ने चाहिँ इच्छा थिएन यहाँ है। अब तिमी मास्टर बाबु भनेको गाउँ समाजमा पनि राम्रो इज्जत प्रतिष्ठा भएका मान्छे, तिमी माइतमा पनि राम्रै कुल खानदानकी छोरी, यो सबको विषयमा चाहिँ गाउँमा निकै गाईकुई हल्ला सुन्यो है। होइन साँच्चै तिमीले थाहा नै पाएकी छैनौ कि तिमी आफ्नो बहिनीलाई सम्झाउँदैनौ, के हो कुरो? हो र खै खासै थाहा त छैन हामीलाई त। होइन है मास्टर नानी,
अब तिम्रो अनुहार हेर्दाखेरि त थाहा छ जस्तो पनि लाग्छ, फेरि तिमी थाहा छैन पनि भन्छौ। हेर है, बल्छीको विषयमा त खासै राम्रो हल्ला चाहिँ सुन्या छैन गाउँमा। अहिले केही बिग्रिहाल्या चाहिँ छैन, हेर राम्रोसँग फकाउन सकिन्छ त्यो सबले। यदि केही गरी बुद्धि बिगारेर फ्याक्ट हिँड्दी भनेदेखि त नाक त नराम्रोसँग काटिन्छ नि, इज्जत त माटोमै मिल्छ है मास्टर नि। हामी पनि तपाईँहरूको भलो चिताउनु नै मान्छौँ होइन, त्यही भएर नै यति भनिरहेको छ। हुन्छ प्यारी दिदी, म यसो घरमा बुढासँग सल्लाह गर्छु नि है। होइन है प्यारी, हामीले यिनलाई सम्झाउन त राम्रोसँग सम्झायौँ, तर यिनले खासै हाम्रो कुरालाई वास्ता गरे जस्तो चाहिँ लागेन है मलाई। वास्ता नगरे के त, हामीले त एउटा असल छिमेकीको भूमिका निर्वाह गरेका हौँ। माने मान्छन्, माने नमाने मान्दैन। हेर कुरोको आफ्नो मकै गर्दैन। अनि किन बोलाएको छौ भाइ हामीलाई? हिजो बाजे थापेको त याद छ नि? यस हो। हिजो तिमीले मलाई के भन्यो अरे? सबु त बल्छीले छोडिदियो है। आज मैले तिमीलाई किन बोलाएको थाहा छ? बल्छीलाई मेरो औँलामा घुमाउन थालिसकेँ। तिमीहरूलाई छिटो देखाउँछु, त्यो पनि प्रुफ छ। केटा हो, हार्न तयार भएर बस्यो हुन्छ, अब तिमीहरूको हार निश्चित छ। अनि सुन केटा हो, मसँग अझै दुई दिन बाँकी छ, दुई दिनभित्र म त्यो बल्छी मेरो इसारामा नाचेको प्रुफ लिएर आउँछु। ओए हिँड। के हो टाटे, बाजे हारिन्छ कि यार? केटी त कडाहरूमा प्रस्तुत भयो त। त्यही त भने होला जस्तो छ। नमस्ते। नमस्ते। म चाहिँ मेरो आमा। ए आमा नमस्ते। बुवा बाहिर हुनुहुन्छ, तेरो आमाले राख्नु। ए हजुर हजुर। अनि बाबु भन्ने हो कि भाइ भन्ने हो कि? खोइ अब म त छोरी होइन सालिन नि अब। अनि हजुरको चाहिँ जागिर सागिर पढाइसकाइ कसो हो, कहाँ के छ फेरि? अब पढाइसढाइ के कुरा गर्नु हजुर? अब पढाइसढाइ त अब यस्तै हो, अब मेरो सानोतिनो बिजनेस छ, काठमाडौँ सुपर सिल कम्पनी भन्ने छ एउटा, किचन आइटमको पर्छ भाँडा कुँडाको। अनि आमा यता गाउँतिर हुनुहुन्छ, अब आमालाई पनि हामी लिएर जाने प्रयासमा छौँ। अब अहिले अवस्था गाह्रो पनि छ, अहिले व्यवसाय गरेपछि लिएर जानु पर्ला। ए भनेपछि आफ्नै कम्पनी काठमाडौँमा है? काठमाडौँतिर छोराले जाउँ त भनेको थियो, मलाई जानै मन नलागेर नगएको। छोराको बिहे भयो भने नानीलाई लिएर जानु पर्ला काठमाडौँतिरै। अब अहिले त नानी बिहे गरेपछि अब बुहारी भनिने त होला हजुरले। अनि साँच्चै सब त केटो कस्तो लाग्यो खासै सोध्न नि सोध्या छैन। अब केटालाई पनि एकान्तमा गफ गर्न दिने टाइम पनि खोइ, अब के गफ गर्नुहुन्छ हजुर? ए साँच्ची बुढो, हामीले मात्रै बिहाको कुरो छिनेर हुन्छ? घरमा बाबालाई फोन गरेर भन्नु पर्दैन एकचोटि? मैले तिमीहरूको बाबुलाई फोटो पठाइदिइसकेको छु, हाम्रो कुरो क्या वा साल नानी त मेरा बसेर हुर्के कि, अब मैले कन्यादान गरेर पठाइदिनु पर्ने छ, फेरि भोलि बेलुकासम्म आउँछन् कि। होइन हजुर, खासै मलाई बिहाको कुरा मन परेन क्या, अनुहार ठुस्सो छ कि लजाक हो? लजाकी हजुर, लजाकी हाम्रै पनि साह्रै लजानु छ। अनुहार पनि लजाउँदाखेरि रिस आउँदै दिन्छ। यो गाउँभरि सबै केटीहरू भन्दा लक्ष्मी केटी हो मेरो बहिनी। अब यस्तो केटी त तपाईँको त्यो दाह्री काटेर तपस्या बसे पनि पाइँदैन भनेर भाग्यले पाउनु लाउनु होला तपाईँले। फेरि फेरि लक्ष्मीको कुरा नगरौँ, कहिले केही नफल्ने माटोमा यसले गरेर यसो पाइला राखिदियो भने यो गाउँमा कति ठाउँका मान्छेले आएर लाउन पाली भएन भन्छ नि, यसले गरेर टेकिदिने हो टेकिदिने हो। साह्रै लक्ष्मी छन् कि क्या नानी त? लक्ष्मी कि हजुर, लक्ष्मी कि 32 नियुक्त। 32 भन्दा नि पहिला त 34 गुटकी युक्त थिइन्। ए 34 होइन, 32 गुट त घटेकै छैन। अहिले त्यस्तै तन्केर हेर्नै पर्दैन नि हजुर, पछि बिहे गरेपछि मजाले घर आएर हेर्दा भइहाल्छ नि।
अब सब कुरो मिल्यो भने टिकट हाल कहिले गर्ने हजुर? अब टिकट हालो त यसका बाबुआमा भोलि आउँदैछन् यहाँ, अब हजुरहरू राजी हुनुभयो भने भोलि नै गरिदिउँ होइन? भोलि नै भए पनि हुन्छ बाबु, हाम्रो तर्फबाट चाहिँ भोलि नै भए नि हुन्छ। गर्दिन है बिनाजु, म बेसे आफ्नो बाउको उमेरको मान्छेसँग बिहे गर्छु? त्यो घरमा बढी भयो होला नि जहिले पनि। यो दाह्री पालेको देखेर चाहिँ बाउको उमेरको भयो नि हजुर, बिहेको दिन त काटेर आउनुहुन्छ भनिदिउँला नि। दाह्री त फेसनै हो हजुर, अब बिहाको दिनमा काटिहाल्छु नि हजुर। दाह्री काटेपछि त कति छ र उमेर हजुर? आइपुग्यो। म त कस्तो सम्झेको सम्झे भइरहेको, मैले पनि त कति सम्झिनँ तिमीलाई, त्यही भएर त दक्कुरेर। अनि सुन न बोल्छु, तिमी मलाई कति माया गर्छौ के? कति कति मेरो लागि के गर्न सक्छौ? सबै थोक सक्छु सब। साँच्चै हो? अनि हाम्रो बिहे भएपछि क्या घर जुवै बस्नुपर्छ नि। घर जुवै भइहाल्छ नि, बसिहाल्छ नि। अनि मेरो सबै कपडा धोइदिनु पर्छ। हुन्छ धोइदिन्छु के अनि तिम्रो लागि त्यति त। अनि खाना पनि पकाउनु पर्छ। खाना पकाइवरी म भाँडा नि मारिदिन्छु, तिमीलाई म के पनि काम लाउनु नि छ। साँच्चै हो? ल हेर केटा हो, तिमीहरूले मलाई प्रुफ मागेको थियो होइन? यही हो प्रुफ। अनि तिमीहरूले मलाई कति दिन दिएको रे? 4 दिन। मैले त्यो बल्छीलाई 4 दिन नपुग्दै मेरो औँलामा फन फन घुम्नु मागेँ। अब त्यो मेरो पापा दादा 5,000 5,000 कुरा भएको थियो, 5,000 बाजे हारिन्छ भन्ने मलाई पहिल्यै थाहा थियो क्या, त्यो हामीले अगाडि नै खोजिरहे। बिचरा त्यो बल्छी, त्यो खबरले मसँग विवाह गर्ने रे। पाँच हजारको लागि मेरो जिन्दगीमाथि खेलिस है, त धोकेबाज रहेछ सब। बोल्छीले त साँच्चै सोध्यो कि हो होइन? ए मास्टर, यो तपाईँको साली के भयो कि? यही पीडाले यो बल्छी कहीँ गएर झुनिएर या भिडबाट लडेर मरेको भए के हुन्थ्यो? त्यही त भने जहाँ अब 5,000 लागि अर्कैसँग लभ गर्ने खुत्रुको गरेर केही भइदियो भए अहिले हामी फँसिन्थेन। बाजीको नाममा अर्काको जिन्दगीसँग खेलवाड गर्ने भावनासँग खेल्ने हेर सबु, यस्तरी अर्काको जिन्दगीमाथि कहिले पनि खेलवाड नगर्नु। कति बन्नु मुखा दर्शक बोली दिउँ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।